धिक दिएन भने त बम पड्काइदिन्छु भनिदिन्छ। बिचरा त्यो व्यवसायी आत्तलिँदै भागेर नेपालमा कपडा व्यवसाय गर्नुको सट्टा विदेशमा जान्छ, त्यसमा ट्रेड युनियन खोल्नु भएको छ तपाईँले। यो देश र यो संसारमा यदि राष्ट्र नेपाललाई यदि कसैले चिनाउँछ भने हामी तपाईँ हामी जस्ता राजनीतिज्ञले चिनाउँदैनौँ। हामीहरूको त इमेज छ त, फटाफटा के भनेर दुनियाँ दुनियाँले लेखिराखेका छन्। हाम्रो इमेज त छैन। 30 वर्षमा अघि धेरै काम गरेँ भन्नुभयो, गजबको काम गर्नुभयो। नेपालका 44 वटा संस्थान बन्द गर्नुभयो। हिजो हामी भारत र बङ्गलादेशबाट काम गर्ने मजदुर नेपालमा ल्याउँथ्यौँ, अहिले भारत र बङ्गलादेशमा हामी भाँडा मार्न जानु परेको छ, बजबकै काम भयो। हिजो 40 वर्ष अगाडि नेपालको $1 बराबर ₹6.25 थियो हाम्रो मूल्य, हाम्रो करेन्सीको रेट। आज 132 रुपियाँ छ, यो पनि प्रगति नै हो, ठुलै प्रगति भएको छ। आज न्याय पाइँदैन, आज यस्तो किसिमको अवस्था छ। अब बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर नीतिजा कार्यक्रममा लेख्नु भएको छ, ल बङ्गलादेशमा बेच्नु पर्दैन, तपाईँले कर्णालीमा बेचिदिनुहोस्, हामी किन्छौँ, फ्रीमा पनि गर्दैनौँ। कर्णालीका 5 वटा जिल्ला र तपाईँको उसमा गर्नुहोस्, कर्णाली प्रदेशमा गर्नुहोस्, हामी तपाईँलाई 1 रुपियाँ पनि निःशुल्क पाल्दैनौँ। त्यो भएको हुनाले वैदेशिक ऋणहरू पनि 21 खर्ब 54 अर्ब 12 करोड छ। त्यही भएर सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखज्यू सबैलाई मेरो अनुरोध छ, यो नीति तथा कार्यक्रम यो रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ र भ्रष्टाचारी अपराधीहरूलाई कानुनी कारवाही गरौँ। यो कारवाही गर्न कसले रोक्दो रहेछ हेरौँ। यदि यो रोकियो भने रापरबारे रचनात्मक सहयोग गर्छ, सडक र सदन दुईटै ठाउँबाट आन्दोलन गर्ने प्रतिबद्धता व्यक्त गर्छ। रोजगारीका लागि नयाँ गन्तव्य खोज्ने अरे, नयाँ मुलुकको गन्तव्य खोज्ने भने छ। यो देशमा रोजगारी नै हुँदैन भन्ने मानसिकता छ सरकारको। सरकारलाई म खुलस्तका साथ भन्न चाहन्छु, यो स्वर्गभूमि हो, यो देवताहरूको भूमि हो, यो 81% हिन्दू र 14% बुद्ध धर्मावलम्बीको देश हो, यो वैदिक सनातनको देश हो, पूर्व पश्चिमाहरू तपाईँको जङ्गलमा हुँदाखेरि तक्षशिला जस्ता विश्वविद्यालय भएको देश हो। हामीले आज पनि यो देशलाई अगाडि बढाउन सक्छौँ। यसका लागि के गर्नुहोस् भने, यो म अर्थमन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो कुरा समेट्नुहोस्। यो ट्रेड युनियन भन्ने छ नि, यसलाई खारेज गरिदिनुहोस्। यसले कल कारखाना बन्द मात्रै गरिरहेछ। लगानीकर्ताको लगानी सुरक्षित गर्ने ग्यारेन्टी लगिदिनुहोस्। प्राकृतिक स्रोतको प्रयोग गर्नुहोस्, जस्तै रुख दुईवटा एउटा काट्यो भने दुईवटा लगाउने नियम गर्नुहोस्। मलेसियाको काठ ल्याउनु पर्दैन। जडीबुटीहरू किसानलाई उत्पादन गर्ने दिने कानुन बनाउनुहोस्। जडीबुटी जहाँ पायो त्यहीँ किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुहोस्। अनि विदेशी मदिरा चाहिँ चट्ट परेर खाने, अनि लोकल मदिरालाई चाहिँ पुलिस गएर घर घरमा तोडफोड गर्ने होइन, लोकल मदिरालाई पनि तपाईँको गुणस्तर मापदण्ड चेक गरी खुलम खुला बेच्ने, विदेशी मदिरा रोक्ने कानुन बनाउनुहोस्। तब मात्र देशको अर्थव्यवस्था बलियो भन्छ। खानीहरू तपाईँको पूजा गर्नलाई भने जस्तो भएको छ, एउटा घन्टा लगेर खानी गाँसन टङ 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 बजाउनु पऱ्यो, अनि खानी छन् भने उत्खनन गर्ने काम अगाडि बढाउनुहोस् र यसरी तपाईँको अगाडि बढाउन सकिन्छ। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल यो पशुपतिनाथ नेपाल हो। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी हो। यसलाई सांस्कृतिक रूपमा होइन आर्थिक रूपमा हेरौँ। विश्वका 121 करोड हिन्दूहरू र 58 करोड बुद्ध धर्मावलम्बीहरूको 10% मात्र मान्छे नेपाल आयो भने 17 करोड मान्छे नेपाल आउँछ। 17 करोड मान्छेले नेपालमा गर्ने खर्च खरबौँ रुपियाँ हुन्छ। एकजना मान्छे पनि हाम्रो खाडीमा बेल्चा हान्न जानु पर्दैन, यहीँ तपाईँको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई अगाडि बुझौँ। अब आफ्नो देशमा भएको सुनको कचौरा लगेर भिख माग्ने परम्पराको हाम्रो देशको सरकार र हाम्रो देशको नीति छ, अनि भएको वैदिक सनातन सहितको हिन्दू राष्ट्र क्यान्सल गर्ने, अनि 2-4 वटा गरेर काचो कुचो गरेर के भनेर अर्कै गर्ने, यो किसिमको परम्पराले मुलुक बन्दैन। अब कृषिको कुरा गरौँ, यो मैले पढेँ, त्यो पढ्दै जाँदाखेरि त हिजो हाम्रा बडा बाउबाजे बाजे बडाजुले जसरी तपाईँको कृषि गर्नुहुन्थ्यो आज पनि हामी त्यही गरिरहेछौँ। खै आधुनिक कृषिको कुरा, अनि अघिल्लो वर्ष 2077-78 नेपालबाट 3 खर्ब 23 अर्ब 67 करोड रुपियाँ कृषिमा बाहिर गएको छ, अहिले 4 खर्ब रुपियाँ कृषिमा बाहिर जाँदैछ। चामल र धान हिजो हामी निर्यात गर्ने देश, आज चामल र भातका लागि तपाईँ हामी तडपिनु परेको छ। यो अवस्थामा किसानलाई अनि हो किसानलाई लिएर धेरै ठुलो काम गर्छु भनेर लेखे, यहाँ त खाइ पनि देखिनँ, केही गर्नु पर्दैन। म एउटा सुझाव दिन चाहन्छु, रचनात्मक सुझाव, बिचौलियाको अन्त्य गर्नुहोस् कृषिमा, कृषिको कृषिमा अनुदान कटौती गरौँ। यो पार्टीका कार्यकर्ता पाल्ने मात्रै भयो, मेरो जुम्ला जिल्लातिर त कडालीतिर गएको त को को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11 वटा गोबी लगाएर रहेछ, 70 लाख रुपियाँ लगेछ। ल हेर्नुहोस् त, त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ। कृषि उत्पादनको किन्ने र बेच्ने जिम्मा सरकारले लिनुपर्छ। नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुहरू विदेशबाट आयात रोकिनुपर्छ। भूमि बाँझो गर्नेलाई कानुनी कारवाही गरौँ। तर आज पनि हेर्नुहोस् त, 10 रुपियाँ किलो टमाटर किसानले बेच्न पाएको हुँदैन, हामी 60 रुपियाँ किलो खान्छौँ। हामीले सस्तो पनि किन्न पाउँदैनौँ, किसानले त्यो मूल्य पनि पाउँदैन। अनि बिचौलियाले करोडौँ लाखौँ रुपियाँ तपाईँको 1000% तपाईँको महँगो गर्छ। त्यो भएर बिचौलियाको अन्त्य गर्नका लागि सरकारले किन्ने र बेच्ने जिम्मा, किसानलाई किसान मात्रै बनाऊ न, किसानलाई किन व्यापारी बनाएको? किसानले त उत्पादन गर्ने हो। आज
पर्यो। त्यो भएर यो देश धराशय भएको 4 खर्ब रुपियाँ विदेश जानबाट रोकिन्छ भने प्रधानमन्त्रीज्यू यो काम चाहिँ अगाडि नीति तथा कार्यक्रममा राख्नुभयो भने तपाईँ हामी सबैको भलो हुन्छ र यो देशको भलो हुन्छ भन्ने कुरा मलाई लाग्छ।